नमस्ते लासो टासिदेले म रोशन लामा। म चाहिँ आज धेरै वर्ष पछाडि यो स्वयम्भूनाथ महाचैत्यको दर्शन गर्न पाउने सुअवसर मिल्यो र दर्शन गर्दै जाने क्रममा चाहिँ मैले अनौठो एउटा दृश्य देखेँ, जुन दृश्य चाहिँ योभन्दा अगाडि मैले ख्याल गरेको थिएन। त्यो दृश्य चाहिँ के हो भने यो जुन यो महाचैत्यको माथि जुन स्टेपहरू छ नि, त्यसमा चाहिँ त्यो मान्द्रो भन्छ नेपाली भाषामा, के अरे हाम्रो तामाङ भाषामा चाहिँ यसलाई भ्यो भन्छ। यो भ्योले चाहिँ छोपेर राखेको अनि ढाकेर राखेको देखेँ। अनि यो चाहिँ मलाई अनौठो लाग्यो, किन यस्तो गरेको होला भन्ने एकदमै मनमा खुल्दुली भइरहेको थियो। र यसै क्रममा चाहिँ भाग्यवश हाम्रो यो बौद्ध तीर्थस्थलहरूको इतिहासमा चाहिँ एकदमै गहिरो अध्ययन गर्नुभएको, एकदमै गहिरो खोज अनुसन्धान गर्नुभएको खेन्बो गुरु मुन्सेल धुर्जे गुरुसँग चाहिँ सोध्ने मौका पाएँ। र मैले उहाँसँग सोधेँ, उहाँको अनुसार चाहिँ के इतिहास छ अरे भने यो काठमाडौँ उपत्यकामा चाहिँ पहिला एकदमै उब्जनीहरू हुने है, यो धान गहुँको चाहिँ एकदमै उब्जनी हुने, अनि एक्कासी त्यो उब्जनी हुनै छाड्यो अरे। अनि त्यस्तो चाहिँ किन भयो भनेर किसानीहरूले खोजनीति गर्ने क्रममा चाहिँ यो माथि हाम्रो यो स्वयम्भूनाथ महाचैत्यको चाहिँ माथिको त्यो गजुर चाहिँ टल्केर अनि त्यो घामको प्रकाशलाई नै जित्ने त्यस्तो किरणहरू निक्लेर चाहिँ त्यस्तो उब्जनी हुन छाडेको भन्ने उहाँहरूले थाहा पाइसकेपछि चाहिँ अनि त्यस बेलादेखि चाहिँ उहाँहरूले त्यो कम्प्लेन गर्नु भएर, किसानहरूले चाहिँ कम्प्लेन गर्नु भएर अनि त्यो दिनदेखि चाहिँ यो खेतीबाली उब्जनी गर्ने बेलातिर, खेतीबाली लगाउने बेलातिर चाहिँ त्यसलाई छोपेर राख्ने अनि खेतीबाली भित्राइसकेपछि चाहिँ त्यसलाई फेरि पुनः खोल्ने भनेर चाहिँ उहाँहरूले त्यस्तो गर्नुभएको थियो अरे। अनि त्यो चाहिँ अहिलेसम्म पनि निरन्तरता भइरहेको छ भन्ने किंवदन्ती छ भनेर भन्नुभयो। यदि कसैले योभन्दा बाहेकको अरू इतिहास छ भने प्लिज कमेन्ट गर्नु होला है त। थ्याङ्क यू।